रूपमा विभिन्न ज्ञानवर्धक विधिहरू पस्कने क्रममा आज पनि म तपाईँ समक्ष प्रस्तुत भइसकेको छु र आजको भिडियो सेयर बजारभन्दा अलिक फरक किसिमको भिडियो छ। अहिले धेरै नेपाली नागरिकहरूले आफूले गरेको सानो बचतलाई कहाँ लगानी गर्यो भने आगामी दिनमा राम्रो रिटर्न पाउन सकिन्छ भनेर जिज्ञासा राख्ने गर्नुभएको छ। धेरै नेपाली नागरिकहरू अहिले फाइनेन्सियल लिट्रेसीमा अगाडि बढ्दै गरेको अवस्था देखिन्छ र आजको भिडियोमा मैले तिनै नागरिकहरूको जिज्ञासालाई मेटाउनको लागि एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको बारेमा जानकारी गराउने जमर्को गरेको छु। जुन प्लान गर्दाखेरि हामीले गरेको सानो बचत रकमलाई कहाँ लगानी गर्यो भने भोलिका दिनमा बढी फाइदा लिन सकिन्छ, जोखिम पनि कम, फाइदा बढी हुनसक्छ भन्ने कुरा म जानकारी गराउन गइराखेको छु। हामीले लगानी गर्ने विभिन्न क्षेत्रहरू छन्, जुन क्षेत्रमा लगानी गर्न ठुलो रकमको आवश्यकता पर्छ। हामीसित त्यति ठुलो रकम बचत पनि छैन, मासिक रूपमा हामीले 2-3 हजार बचत गरेर त्यो बचतलाई इन्भेस्टमेन्ट गर्न चाहिराखेका छौँ। सेयर बजारमा पनि सकिन्छ 2 हजार लगानी गर्नको लागि, तर सेयर बजार भनेको त जोखिमको क्षेत्र छ, जहाँ नबुझिकन, अध्ययन नगरिकन, नसिकिकन लगानी गर्दा डुब्न सक्ने सम्भावना पनि हुन्छ। तपाईँले मासिक रूपमा 2 हजार ब्याङ्कमा बचत गर्नु पनि सक्नुहुन्छ, तर ब्याङ्कमा गरेको बचतले त्यति राम्रो रिटर्न हामीलाई दिँदैन। त्यसकारण अहिले नेपालको कन्टेक्स्टमा नेपालका 4 वटा म्युचुअल फन्डले ओपन इन्डेड म्युचुअल फन्ड सुरु गरेका छन्। जुन म्युचुअल फन्डमा हामीले मासिक रूपमा 2 हजार लगानी गऱ्यौँ, 2 हजारको म्युचुअल फन्डको युनिट किन्दै गयौँ, भोलि 20 वर्षसम्म त्यो युनिटमा लगानी गऱ्यौँ, 25 वर्षसम्म त्यो युनिटमा लगानी गऱ्यौँ भने 20 वर्ष लगानी गर्दाखेरि कति रिटर्न आउँछ र 25 वर्ष लगानी गर्दा कति रिटर्न आउँछ भन्ने बारेमा हामीले एसआइपी क्यालकुलेटर गरेर तपाईँहरूलाई देखाउनेछौँ भने 4 वटा म्युचुअल फन्ड एनआइबिएल यस क्यापिटल, त्यसपछि एनएमबी क्यापिटल, त्यसपछि सिद्धार्थ क्यापिटल र एनआइसी एसिया क्यापिटलको जुन म्युचुअल फन्ड छ, ती म्युचुअल फन्डमध्ये हामीले कुनै पनि क्यापिटलको म्युचुअल फन्डमा मासिक 2 हजार लगानी गर्दै जाँदाखेरि भोलि 20 वर्षपछि 25 वर्षपछि कति रिटर्न पाउँछौँ भन्ने बारेमा जानकारी गराउनुको साथसाथै एसआइपी रजिस्ट्रेसन गर्ने प्रोसेसको बारेमा पनि मैले यो भिडियोमा तपाईँलाई सिकाउने छु। र अब ढिला नगरिकन आजको भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। अब म विभिन्न ब्राउजर खोलेर, कुनै एउटा ब्राउजर खोलेर यो एनआइबिएल यस क्यापिटलको वेबसाइटमा जान्छु। यसमा गइसकेपछि, यो टुल्समा गइसकेपछि एसआइपी क्यालकुलेटर भन्ने छ, त्यो एसआइपी क्यालकुलेटरमा क्लिक गर्छु र एसआइपी क्यालकुलेटरमा क्लिक गरिसकेपछि यस्तो प्रकारको तपाईँको पेज खोल्नेछ, जुन पेजमा हामीले एनुअल्ली होइन कि मन्थली रूपमा हामी लगानी गर्दैछौँ एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा। त्यसै गरी हामीले मन्थली इन्भेस्टमेन्ट कति गर्ने, जस्तै मैले 3 हजार मन्थली रूपमा लगानी गर्ने विचार गरेँ र यसको एक्सपेक्टेड एनुअल रिटर्न, यो एनआइबी यस क्यापिटलले कहिले धेरै कहिले थोरै यसले रिटर्न दिइराखेको हुन्छ लगानीकर्तालाई, ल मानौँ हामीले एभरेजमा 18% रिटर्नको आशा गऱ्यौँ भने र 20 वर्षसम्म हामी 3 हजार लगानी गर्दै गयौँ भने 20 वर्षपछि कति रिटर्न दिन्छ भन्ने सन्दर्भमा म क्यालकुलेट गरेर देखाउँछु। तपाईँले लगानी गर्नुभयो 7,20,000, वेल्थ गेन यसले 20 वर्षपछि हामीलाई कति गरिदियो भन्दा 63,10,461.56 पैसा तपाईँलाई 20 वर्षपछि यसले कमाएर दियो भने टोटल रकम तपाईँले कति पाउनुभयो त भन्दा 70,30,461.56 पैसा पाउनुभयो। 20 वर्षको लागि गर्दाखेरि तपाईँले 63 लाख वेल्थ गेन गर्दै हुनुहुन्छ भने अब 5 वर्ष बढाएर 25 वर्ष गर्नुभयो भने कति ज्ञान गर्नुहुन्छ भन्ने बारेमा म देखाउन गइराखेको छु। 25 वर्ष गर्दाखेरि धेरै ठुलो रकमको अन्तर भयो, अघि चाहिँ जम्मा 63 लाख गेन गर्दै थियो भने अहिले चाहिँ 1,65,69,936.32 रुपियाँ तपाईँले वेल्थ गेन गर्नुभयो भने जम्मा लगानी गर्नु कति गर्नुभएको थियो त्यो भन्दा 9 लाखले 25 वर्षपछि तपाईँलाई 1,65,69,936.32 रुपियाँ कमाएर फिर्ता गऱ्यो भने जम्मा तपाईँले कति फिर्ता पाउनुभयो त भन्दा 1,74,69,936.32 पैसा तपाईँलाई टोटल यसले फिर्ता गर्ने भयो। यसरी कम्पाउन्डिङ गर्दै यसको चाहिँ कम्पाउन्डिङ रिटर्नका आधारमा हामीलाई लास्टमा 25 वर्षपछि यसरी फिर्ता गर्छ भन्ने कुरा मैले यहाँबाट तपाईँलाई देखाउन चाहेँ, यसरी तपाईँको फिर्ता आउनेछ भन्ने कुरा मैले यहाँबाट देखाउन चाहेँ भने एनएमबी क्यापिटलले पनि यस्तो ओपन इन्डेड म्युचुअल फन्ड सुरु गरेको छ, यता एनआइसी एसिया क्यापिटलको चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड त छ तर यसको इक्विटीमा होइन, यसको डेप्टमा छ,
त्यसै गरी यो अहिले वेबसाइट खोलिराखेको छैन, यो सिद्धार्थ क्यापिटलले पनि सुरु गरेको छ। अब मैले एनएमबी क्यापिटलमा गएर एसआइपी रजिस्ट्रेसन गर्ने तरिका तपाईँलाई सिकाउन गइराखेको छु। यहाँ जानुहोस्, यहाँ गइसकेपछि यो लगइनको तल गइसकेपछि एनएमबी सरल बचत फन्ड भन्नेमा क्लिक गर्नुहोस्। यो फन्डमा क्लिक गरिसकेपछि तपाईँहरूलाई यहाँ विभिन्न प्रकारका जानकारीहरू यसले उपलब्ध गराएको छ। मेरो एसआइपी रजिस्ट्रेसन पेमेन्टको इकाइ खरिद कहिले हुन्छ भन्ने यो कुरा यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। लगइन र पासवर्ड पाउनको लागि मैले के गर्नुपर्छ भनेर यो पनि तपाईँहरूले यो सूचना यहाँ हेर्न सक्नुहुन्छ। अब म यो सूचना पढ्नतर्फ लागिनँ, भिडियो लामो हुन्छ। अब सिधै म एसआइपी रजिस्ट्रेसनमा तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। अब हामीले एसआइपी रजिस्ट्रेसन गर्ने कसरी भन्ने कुरा जानकारी गराउन गइराखेका छौँ। स्किम नेम चाहिँ एनएमबी सरल बचत फन्ड छ। अब तपाईँहरूले कुन डिपी प्रदायक संस्थाबाट डिम्याट खाता खोल्नुभएको, त्यो डिम्याट खाता खोलेको संस्थाको नाम यहाँ लेख्नुहोस्। मैले जस्तै ग्लोबल आइएमई क्यापिटलबाट लिएको हो डिम्याट नम्बर। त्यसपछि तपाईँले यो बिओआइडी नम्बर भन्ने जुन यहाँ लेखिएको छ त्यो 16 अङ्कको नम्बरमध्ये पछिल्ला 8वटा अङ्क तपाईँले यहाँ टाइप गर्नुहोस्। बिओआइडी नम्बर टाइप गरिसकेपछि तपाईँको इमेल ठेगाना यहाँ टाइप गर्नुपर्ने हुन्छ। इमेल ठेगाना तपाईँले टाइप गर्नुहोस्। इमेल ठेगाना टाइप गरिसकेपछि आवेदकको नाम, कसको नाममा तपाईँले एसआइपी रजिस्ट्रेसन गर्न खोज्दै हुनुहुन्छ उहाँको नाम यहाँ टाइप गर्नुहोस्। नाम टाइप गरिसकेपछि अब तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर यहाँ टाइप गर्नुहोस्। मोबाइल नम्बर दुई ठाउँमा टाइप गर भनेको छ। यदि तपाईँको दुईवटा नम्बर छ भने अर्को यहाँ नम्बर टाइप गर्न सक्नुहुन्छ, नभए यही नम्बरलाई यहाँ टाइप गर्दा पनि हुन्छ, यही नम्बर यहाँ पेस्ट गरिदिँदा पनि हुन्छ। अब तपाईँले आफ्नो मोबाइल नम्बर अथवा इमेलमा एउटा ओटिपी कोड प्राप्त गर्नुपर्ने हुन्छ। यो ओटिपी कोड प्राप्त गर्नको लागि तपाईँले गेट ओटिपी भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको मोबाइल र इमेलमा ओटिपी कोड आउँछ, र त्यो कोड आइसकेपछि यहाँ हामीले टाइप गर्नुपर्ने हुन्छ। कोड यहाँ राखिसकेपछि अब भेरिफाइड ओटिपीमा क्लिक गर्नुहोस्। ओटिपी भेरिफाइड सक्सेसफुल भन्छ, ओके गर्नुहोस्। त्यसपछि अगाडि बढ्नुहोस्। अब तपाईँको डिओबी, जसको नाममा तपाईँले एसआइपी रजिस्ट्रेसन गर्न खोज्दै हुनुहुन्छ, नागरिकता अनुसारको यहाँ डेट अफ बर्थ तपाईँ यहाँ हान्नुहोस्। डेट अफ बर्थ हानिसकेपछि तपाईँको नागरिकता नम्बर, सिटिजनसिप नम्बर हान्नुहोस्। यदि नाबालकको हकमा भने त्यो जन्म दर्ता नम्बर राख्न सकिन्छ, यहाँ मैले सिटिजनसिप नम्बर राख्न चाहेँ। सिटिजनसिप नम्बर राखिसकेपछि तपाईँ अब एप्लिकेसन डिटेलमा जानुहोस्। यहाँ तपाईँ एसआइपी इन्स्टलमेन्ट अमाउन्टमा मासिक रूपमा हामीले 3,000 लगानी गर्ने विचार गरेका छौँ, 3,000 यहाँ क्लिक टाइप गर्नुहोस्। त्यसपछि तपाईँको एसआइपी रजिस्ट्रेसन यहाँ अटोमेटिक आइराखेको छ। अब पेमेन्ट मोड चाहिँ तपाईँले केबाट पेमेन्ट गर्ने, कनेक्ट आइपिएस, ई सेवा, मैले चाहिँ अहिले ई सेवाबाट पेमेन्ट गर्न खोजिराखेको छु। मोड अफ एसआइपी यो चाहिँ हामी लिमिटेड राख्यौँ भने यो टाइम पिरियड फिनिस नभएसम्म पैसा विथड्रो गर्न पाउँदैनौँ, त्यही भएर हामी अनलिमिटेड राख्छौँ। तपाईँहरूले पनि अनलिमिटेड राख्नु होला। र एसआइपी इन्टरभल भनेको हाम्रो मन्थली हो, हामी मन्थमा यसलाई लगानी गर्दै अगाडि बढ्ने हो। त्यसपछि तपाईँको खाता भएको ब्याङ्क सिलेक्ट गरिसकेपछि त्यो ब्याङ्कको खाता नम्बर टाइप गरिसकेपछि अगाडि बढ्नुहोस्। अब तपाईँले आफ्नो नागरिकता, यदि नागरिकतावाला हो भने नागरिकता सिलेक्ट गर्नुहोस्, यदि नाबालक हो भने जन्म दर्ता तपाईँले स्क्यानिङ गरेर मोबाइलमा अथवा ल्यापटपमा राखेर त्यहाँबाट यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। र त्यो सिलेक्ट गर्नुभन्दा अगाडि त्यो नागरिकताको फोटो खिचेर स्क्यानिङ गरेर जिपेइजी फाइलमा बनाएर राख्नुहोस्। र 1 MB भन्दा कम हुनुपर्ने हुन्छ, यहीँ भनेको छ लेस देन 1 MB जेपेपिइजी फाइल अथवा पिएनजी फाइल भनेको छ। मैले जेपिजी फाइलमा यो राखेको छु, अब यहाँबाट सिलेक्ट गर्छु। त्यो नागरिकताको फ्रन्ट साइड यहाँ सिलेक्ट गर्नुहोस् भने ब्याक साइड यसमा सिलेक्ट गर्नुहोस्। ब्याक साइड सिलेक्ट गरिसकेपछि अब अगाडि बढ्नुहोस्। अगाडि बढ्ने सन्दर्भमा तपाईँले यो मासिक 3,000 रुपियाँ जुन लगानी गर्दै हुनुहुन्छ एसआइपी म्युचुअल फन्डमा, त्यो कहाँबाट लगानी गर्ने हो, स्यालेरीबाट, बिजनेसबाट, अथवा सेल्स अफ एसेटबाट, लोनबाट, अदर्सबाट भनेको छ। मैले यहाँ स्यालेरीमा टिक लगाएँ, स्यालेरीबाट लगानी गर्ने हो। यो प्रुफ अफ एभिडेन्स हामीलाई अहिले चाहिँदैन, यसमा केही गर्दैनौँ भने। अब एउटा महत्त्वपूर्ण कुरा, डि यु वान टु इन्रोल इन डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान भनेको छ। तपाईँले जुन डिभिडेन्ड प्राप्त गर्नुहुन्छ वार्षिक रूपमा, त्यो डिभिडेन्डलाई पुनः लगानी गर्ने हो, कम्पाउन्डिङ रिटर्न गर्ने हो भन्ने यसले सोधेको छ, गर्ने हो। त्यही गर्दा नि हामीले धेरै फाइदा हुन्छ, त्यस कारण यहाँ टिक लगाउनुहोस्। यहाँ टिक लगाइसकेपछि अब तपाईँको फर्म फिलअप फिनिस भयो। अब प्रोसेस फर पेमेन्टमा क्लिक गरेर पेमेन्ट गर्ने प्रोसेसमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस्।
यहाँ क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन छ, कनेक्ट आइपीएस र ई सेवा। मैले ई सेवाबाट यो एसआइपी गर्ने पेमेन्ट गर्दैछु, ई सेवामा क्लिक गर्नुहोस्। ई सेवामा क्लिक गरिसकेपछि अब यसले ई सेवाको यो खोल्छ। ई सेवा खोलिसकेपछि तपाईँले चाहिँ यहाँ केही गर्नु परेन, 3000 यसले गर्ने हो। अब लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँको ई सेवाको एउटा टोकन आउनेछ। यहाँ टोकन मोबाइल मेसेजमा आएको टोकन क्लिक टाइप गरिसकेपछि कन्टिन्यू पेमेन्टमा जानुहोस्। त्यसपछि तपाईँको यता इमेल ठेगाना मागेको छ, इमेल नलेखे पनि हुन्छ। कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोस्। तपाईँको प्रोसेस पेमेन्ट कन्फर्म गरिसकेपछि प्रोसेस पेमेन्ट समाप्त भयो। ट्रान्जेक्सन हेज बी सक्सेसफुल, प्लिज चेक सबमिट भनेको छ, ओके गर्नुहोस्। त्यसपछि तपाईँले के तपाईँले आफ्नो लगइन लिन चाहनुहुन्छ, डु यु वान टु क्रिएट लगइन, यस भन्नुहोस् र युजर नेम राखेर सबमिट गरेँ, ट्रान्जेक्सन आइडी पठाएको छ, त्यसपछि ओके गरेर म यसलाई इन्ड गर्न चाहे। एसआइपी रजिस्ट्रेसन गरिसकेपछि तपाईँको इमेल एड्रेसमा एउटा मेसेज आउँछ। त्यो मेसेज आइसकेपछि तपाईँले साइनअप गर्न सक्नुहुन्छ। यहाँ साइनअपमा गएर तपाईँको त्यहाँ अहिले रजिस्टर भइसकेको छैन, रजिस्टर भइसकेपछि तपाईँले के गर्नुपर्छ भन्दा यहाँ डिपोजिटरी पार्टिसिपेन्टमा तपाईँको त्यो जहाँबाट डिम्याट लिनुभएको छ त्यो डिम्याट प्रदायक संस्था सेलेक्ट गर्नुहोस्। त्यसपछि बियुआइडी नम्बर हान्नुहोस्, जसको नाममा एसआइपी रजिस्टर गर्नुभएको छ त्यो नाम फुल नेम हान्नुहोस्। त्यसपछि डेट अफ बर्थ फुल डेट अफ बर्थ नाम हान्नुहोस्। कन्ट्याक्ट नम्बर एसआइपी रजिस्ट्रेसन गर्दा जुन मोबाइल नम्बर राख्नुभएको छ त्यही नम्बर राख्नुहोस्। दोस्रोमा पनि त्यही राख्नुहोस्। युजर नेम जुन राख्नुभएको थियो त्यही राख्नुहोस्। सिटिजनसिप नम्बर राख्नुहोस्। इमेल राख्नुहोस्। ओटिपी कोड फेरि तपाईँको मोबाइलमा र इमेलमा पठाउँछ। त्यसपछि यहाँ ओटिपी कोड लिनुहोस् र यहाँबाट पनि फेरि नागरिकता चुज गर्नुहोस्। बोथ फ्रन्ट साइज र ब्याक साइडको नागरिकता चुज गरिसकेपछि सबमिट गर्नुहोस् अनि साइनअप हुन्छ। साइनअप भइसकेपछि तपाईँको मोबाइलमा इमेलमा एउटा तपाईँको युजर नेम र पासवर्ड पठाइदिन्छ। त्यसपछि यहाँ गएर लगइनमा क्लिक गरेर तपाईँले यो युजर नेममा जुन अघि राखेका छौँ हामीले युजर नेम, त्यो युजर नेम राख्नुहोस्। पासवर्ड वहीँबाट पठाइदिन्छ। त्यो पासवर्ड राखेर तपाईँले यहाँ गएर लगइन गरेर आफूले मन्थली रूपमा डिपोजिट गरेको पैसाको स्टेटमेन्ट प्रत्येक चोटि हेर्न पाउनुहुन्छ। यसरी तपाईँहरूले एसआइपी रजिस्ट्रेसन गरेर मासिक रूपमा 3000 लगानी गर्दाखेरि 20 वर्षमा कति फिर्ता पाउनुभयो र 25 वर्षमा कति फिर्ता पाउनुभयो भन्ने कुरा मैले यो भिडियोमा जानकारी दिने जमर्को गरेको छु। यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि धेरैभन्दा धेरै लाइक र कमेन्ट गर्नुहोला र आगामी दिनमा पनि यस्तै प्रकारका भिडियो हामीलाई पस्कनको लागि प्रोत्साहन गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्कार।